आजको कार्यक्रमलाई अगाडि बढाउनलाई म हाम्रो आजको अर्को मोटिभेसनल स्पिकर लाई म स्टेजमा निम्त्याउन गइरहेको छु एन्ड उहाँको बारेमा भन्नुपर्दा ही इज द क्रिएटर अफ PR फाउन्डेसन. He is also a life coach, a self-made man, a perfect example of zero to hero. He is a very humble and down-to-earth personality. Please welcome with a huge round of applause, Mr. Raman Nepali. सबैजनालाई नमस्कार हजुर. कस्तो हुनुहुन्छ? रञ्जित दाइले मलाई धेरै सजिलो बनाइदिनु भयो माइन्डको फर्मेट गर्नुपर्छ भनेर. स्ट्रेट फरवर्ड 15 मिनट टाइम चाहिँ हामी माइन्डको फर्मेट गर्नको लागि हजुरहरू तयार हुनुहुन्छ भने आजसम्म मैले जे अभ्यास गरेँ मेरो आफ्नो बारेमा आज नबताउँ होला, किनभने म तपाईँलाई मोटिभेसनल सेमिनारमा आएको छु. त्यसैले माइन्डलाई फर्मेट गर्न हजुर तयार हुनुहुन्छ भने म 4 दिन गाउँबाट हिँडेर आएर बसको छतमा बसेर 7 वर्ष जति हनुमान ढोकामा MSc मस्काउने सफा गर्ने र चम्काउने कामबाट भोलि बिहानको फर्स्ट फ्लाइटमा म लुक्लातर्फ गइरहेको छु. फाक्दिङमा कार्यक्रम छ र हिजो म बागलुङबाट फर्किएँ. अस्ति बुर्तिबाङमा थिएँ. दुईवटा मात्रै घटना बताउन चाहन्छु. बुर्तिबाङमा 3 वर्षको नानी फोहोरसँग खेल्दै थिइन्, किनभने उनले कोही पनि मान्छे त्यहाँ भेटिनन् उनीसँग खेल्दिनको लागि. एक्लै थिइन् र दया पनि लाग्यो. र खारा भन्ने ठाउँमा बुर्तिबाङबाट बागलुङ आउने ठाउँमा एकजना 27 वर्षको बहिनीले दिदीले बिग सेवन गरेर उहाँ सडकमा छटपटाइराख्नु भएको थियो र व्यापक रमिता भएको थियो. 12 देखि 13 हजार युवाहरू विशेष गरेर उनीहरू हरेक वर्ष आफूले आफूलाई यो संसारबाट बिदा लानको लागि अथवा नबाँच्नको लागि उनीहरू यो देशमा छटपटाउने गर्दछन्. त्यसको कारण डाइरेक्ट इन्डाइरेक्ट हामी जीवितहरू पनि हौँ, किनभने कमसेकम हामीले उनीहरूलाई मुस्कान दिनको लागि र मुस्कान आउनको लागि सेवा गरेनौँ कि या कसैले जानेनन् कि. त्यसैले यी कुराहरू त छँदैछन्. अलिकति सिरियस पनि भएको छ. एउटा रमाइलो प्रसङ्ग पनि राखौँ. आजभन्दा करिब 5-6 वर्ष अगाडिको कुरा हो. म सगरमाथा 26 दिनतर्फ यात्रामा गएँ र करिब 20,000 रुपियाँ लगाएर एउटा फोटोग्राफी र त्यसमध्ये नाम्चे बजारको मैले फोटो खिचेको थिएँ. एउटा नेपालको राम्रो विज्ञापन कम्पनीले त्यो फोटो 150 रुपियाँ मात्रै दियो, मेरो नेगेटिभ समेत लिएर. र त्यो दिन मलाई रमाइलो लाग्यो, यो देशमा कर्म गरेपछि पैसा कति पाइँदो रहेछ भनेर. 26 दिन 20,000 त्यो फोटो खिच्न मात्रै, तर त्यो फोटोको पैसा एकछिन त लाग्यो कि माथि गएर त्यसको CEO सँग झगडा गरौँ कि केही त भनौँ कि भनेर, तर भइहाल्यो भनेर. र केही समयपछि एउटा अर्को कम्पनीले मलाई यस्तै काम गर्नको लागि मोटिभेसन गर्नको लागि ट्रेनिङको लागि बोलायो र पैसै दिएन. ओके ठिकै छ, पैसा नदिए पनि मैले त्यसको व्यक्तिसँग कुराकानी गरेँ, भने पैसा नदिए पनि दिन्न भनेर भनिदिनु भए हुन्थ्यो भनेर फर्मल्ली भेटेँ. त्यो बेला उहाँले सायद कुरा बुझ्नु भयो होला. नेक्स्ट टाइम मैले उहाँलाई एउटा चिठी लेखेँ, एउटा राम्रो गिफ्ट पनि पठाएँ, राम्रो हस्ताक्षरमा. तपाईँले मलाई धेरै महत्त्वपूर्ण कुरा सिकाउँदै हुनुहुन्छ भनेर. र त्यो चिठी लेखेर पनि जवाफ नआएपछि मैले निर्णय गरेँ त्यो कम्पनीले र यस्ता कम्पनीले मलाई पैसा तिरेर पनि फेसिलिटी दिएर पनि बोलाउँछन् भने म त्यो कम्पनीमा चाहिँ अब जान्न भनेर निर्णय गरेको थिएँ. आज सम्भवतः त्यो दिन आइसकेको छ. ती कम्पनीहरूलाई मलाई खोजे पनि मलाई त्यहाँ जानु छैन, किनभने पुरानो उधारो दिएका छैनन्. मलाई शङ्का छ फेरि पैसा दिँदैनन् होला. भेरी इन अ लाइटर नोट म तपाईँहरू सबैजनालाई निवेदन गर्छु, यही धरतीमा बाँच्नुपर्छ, यही वरिपरि रहनुपर्छ भने बी अनेस्ट. कोसँग अनेस्ट? बी अनेस्ट विदिन योर सेल्फ. क्यान वी क्ल्याप फर द्याट? यही शरीरसँग त्यही मनसँग सुत्नुपर्छ, उठ्नुपर्छ, जानुपर्छ. योसँग अनेस्ट भएन भनेदेखि जहाँ गए पनि यही मनको साथमा जाने हो. यस सर नौ? त्यसपछि वरिपरि हुन्छन् परिवारका सदस्य, साथीहरू, स्कुल कलेज पढेका साथीहरू. उनीहरूसँग अनेस्ट भइएन भनेदेखि कहाँ जाने? र म तपाईँलाई आज संसारको सबभन्दा ठुलो ल र नियमको बारेमा निवेदन गर्दछु. ल अफ अ भाइब्रेसन सबभन्दा टप नियम हो. यसलाई बुझ्नको लागि हामी जब लुडो खेल्छौँ सुरुमै पोट आउँदैन. एकछिनपछि हामीले के भन्छौँ भने मुस्कान दिएर अब त आइदिए हुन्थ्यो भनेर विचार गर्छौँ. राइट? यस सर नो? कसैको पोट आइसकेको हुन्छ अनि तपाईँले साँच्चीकै मुस्कान दिएर के भन्नुहुन्छ? दुईवटा शब्द छ, एउटा ठुस्कान, एउटा मुस्कान. तपाईँले ठुस्कान दिएसम्म तपाईँले भनेको जस्तो हुँदैन. त्यसैले तपाईँले ठुस्कान के हो? कानतर्फ गएको ओठलाई नाकको छेउमा ल्याउनु र ठुस्सो बनाउनुलाई ठुस्कान. दुखी हुनु सक्दिनँ कि भन्नु,
मुस्कान के हो? ओठलाई खोलेर सक्छु भन्ने भावले कामतर्फ लग्दिनु, यो चाहिँ मुस्कान। संसारका गरी खाने हरेक मानिसहरूलाई हेर्नुहोस्, दे आर सिम्पल, दे हेभ अ कमन सेन्स, दे हेभ अ सेन्स अफ ह्युमर, यस अर नो? संसारका महान घमण्डीहरूलाई हेर्नुहोस्, ठुस्सतिर मै हुँ भन्ने भाव हुन्छ, तर बिचरालाई मै को हुँ भन्ने थाहै छैन। म तपाईँलाई सोध्न चाहन्छु, मेरो हात, मेरो टोपी, अहिले मैले लगाएको यो पिन माइक्रोफोन या मेरो पाइन्ट या एनिथिङ, तर त्यो म भन्ने को छ? मेरो भन्ने दाबी गर्ने हामीभित्र के छ? वाट इज द्याट? एन्सर दिनुहोस् मलाई प्लिज। के होला? इज द्याट माइन्ड? इज द्याट हार्ट? नो, द्याट इज अ सोल, जसलाई मेटाफिजिकल एनर्जी भनेर भनिन्छ, जसलाई साइन्टिस्टहरूले सानो भएका कारणले एटम भन्ने गर्दछन्। 3.5 महिनादेखि 4.5 महिनाको बिचमा, एभरेजमा 4 महिनाको बिचमा पहिला आमाको गर्भमा शरीर विकास हुन्छ र 4 महिनाको भएपछि अर्को शरीर तत्काल छोडेर त्यो आएर बस्छ। यति सूक्ष्म हुन्छ र त्यसको यस लाइफमा, यस जीवनमा ड्रामा हुन्छ र त्यो ड्रामा सकिसकेपछि कहिलेकाहीँ एक्सिडेन्टमा, कहिलेकाहीँ फ्लाइट एक्सिडेन्टमा, कहिलेकाहीँ बस एक्सिडेन्टमा, कहिलेकाहीँ साथीभाइबाट चिनेकाबाट हत्या भएर, कहिलेकाहीँ बुढो भएर र कहिलेकाहीँ बुढो हुँदासम्म पनि जान मन लागेर पनि नमरेर उसको शरीर छोड्नुपर्ने हुन्छ। र यो फन्डामेन्टल क्वेसन आज हलमा भएका अधिकांश हजुरहरूलाई जानकारी छैन। म ग्यारेन्टी गर्न सक्छु, म को हुँ, म यो धरतीमा किन आएको हुँ र म शरीर छोडेर कहाँ जान्छु, राइट? दिस इज द क्वेसन फर अस, यस अर नो? यी 3टा प्रश्नको आज म तपाईँलाई हल दिन्छु र तपाईँलाई म सिस्टम बताइदिन्छु। 15 मिनट पनि लाग्दैन। हजुरहरू तयार हुनुहुन्छ? शरीरलाई सिधा राखिदिनुहोस्, हातलाई यसरी राखिदिनुहोस्, आफ्नो घुँडाको माथि लगेर राखिदिनुहोस्। हजुरको आध्यात्मिक आस्थाले हातलाई यसो गर्नु भन्छ अथवा यसो गर्नु भन्छ भने त्यसो पनि गरिदिनुहोस्, तर धेरैलाई सजिलोको लागि यसरी बस्नु भएको छ, हातलाई यसरी राखिदिनुहोस्, अनुहारलाई मुस्कान मोडमा राखिदिनुहोस् र आफूलाई सिधा राखिदिनुहोस्। एकपटक त्यो डुको लाइटलाई हेर्नुहोस्, बिचको डुको लाइटलाई हेर्नुहोस् र आफ्नो आँखालाई बन्द राखिदिनुहोस्। क्लोज योर आइज। 4 मिनट जति म समय लगाउँछु र म तपाईँलाई यात्रामा लिएर जान्छु। आफ्नो शरीरमा सबैभन्दा सुरुमा हजुरले आफ्नो दुवै खुट्टाहरूलाई सम्झेर मनबाट के भनिदिनु सेल्फ टकमा भने, हे मेरा खुट्टाहरू, हिँड्न थालेदेखि सघाइराख्नु भएको छ, थ्याङ्क यू। मनबाट, शरीरलाई नचलाई, आवाज नआइकन मनबाट भनिदिनुहोस्। आफ्नो कम्मरको भाग, पाचन प्रणाली र मेरुदण्डलाई सम्झेर धन्यवाद भनिदिनुहोस्। त्यसपछि हजुरले आफ्ना छातीका अङ्गहरू, कलेजो, मुटु, फोक्सो, मृगौला, आमाशयमा ध्यान पुर्याउनुहोस्। उनीहरूलाई भनिदिनुहोस्, अटो सिस्टमको आधारमा हजुरहरू चलिराख्नु भएको छ, आई एम रियली रियली थ्याङ्कफुल, तपाईँहरू सबैलाई धन्यवाद। आफ्ना काँधमा ध्यान लिएर जानुहोस् र काँधलाई भनिदिनुहोस्, आजसम्म धेरै राम्रो सेवा गर्नुभयो, अझ जिम्मेवारी बढेको छ। आफ्नो जिम्मेवारी, परिवारको जिम्मेवारी, समाज, देशको, विश्वको जिम्मेवारी। आफ्ना दुवै हातहरूलाई भनिदिनुहोस्, तपाईँको कत्रो ठुलो मद्दत छ, आई एम रियली रियली थ्याङ्कफुल। त्यसै गरेर हजुरले आफ्नो मुख, नाक, आँखा, कान, मस्तिष्क र पुरै शरीरलाई एकपटक, आफ्नो स्वरलाई समेत धेरै धेरै धन्यवाद भनिदिनुहोस्। आफ्नो पुरै शरीरलाई धन्यवाद भनिदिनुहोस्। एकैछिनको लागि यो मान्नुहोस्, तपाईँको निधारको बीचमा त्यो शक्ति छ, त्यो शक्तिलाई तपाईँले आफ्नो त्यो शक्तिलाई चिनेर, म त्यो शक्ति हुँ, यो मेरो शरीर हो, मैले यो शरीर आमाको गर्भबाट धरतीमा यो विश्व नाटकमा खेल खेल्नको लागि भाडामा पाएको छु र एक दिन यो शरीर यहीँ छोडेर म अन्त जानु छ। यो भावले आफ्नो शरीरलाई थ्याङ्क यू भन्नुहोस्। अब एकपटक यो शरीरलाई प्रदान गर्ने आफ्नी आमा र आफ्नो बुवालाई सम्झनुहोस्। उहाँहरूलाई भनिदिनुहोस्, आमा, तपाईँले मेरो तालुमा तेल लगाउनु भयो र मलाई 2 वर्षसम्म दुध चुसाउनु भयो, 7, 8 या 9 महिनासम्म गर्भमा तपाईँले श्वास लिइदिनु भयो मेरा लागि र मेरा लागि कार्य गर्नुभयो। थ्याङ्क यू आमा। आज पनि तपाईँ मेरो कति स्नेह गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। आफ्नो बुवालाई सम्झनुहोस्। यदि बुवा र आमाले शरीर छोडिसक्नु भएको छ भने उहाँलाई श्रद्धापूर्वक याद गर्नुहोस् मनबाट र
आफ्नो आमा र बुवा दुवैजनाको हँसिलो अनुहार सम्झेर बी रियली रियली थ्याङ्कफुल। अब हजुरले आफ्नो आमा र बुवालाई धन्यवाद भनेपछि आफ्ना परिवारका सारा सदस्यलाई एकचोटि सम्झिनुहोस्, जुन परिवारसँग तपाईँको एसोसिएसन छ। विवाहिता हुनुहुन्छ भने श्रीमान श्रीमती, नानीहरू छन् भने छोराछोरी, हजुर अविवाहित हुनुहुन्छ भने दाजुभाइ दिदीबहिनी, एक्लो हुनुहुन्छ भने काका काकी, मामा माइजू, फुपू फुपाजू, हजुरबा हजुरआमा सबैजना, उहाँहरू सबैजनालाई धन्यवाद भनिदिनुहोस्। जुन गुरु शिक्षक र टिचरले हजुरलाई पढाउनु भयो उहाँहरूलाई याद गर्नुहोस्। जसले बारम्बार हजुरलाई हात समातेर लेख्न सिकाउनु भयो, अगाडि बढ्नको लागि प्रेरणा दिनुभयो, उहाँहरूलाई सम्झनुहोस्, धन्यवाद भन्नुहोस्। जो साथीको सहयोगमा सहयोग आदान प्रदान गर्नुहुन्छ, सहयात्रा गर्नुहुन्छ, उनीहरूलाई सम्झेर धन्यवाद भन्नुहोस्। आजसम्म जो व्यक्तिहरू हजुरको जीवनमा आए, सहयोग गरे, मद्दत गरे र हजुरले मद्दत गर्न पाउनुभयो, ती सबैजनालाई धेरै धेरै धन्यवाद भन्नुहोस्। अब हजुरले एकपटक आफ्नो जीवनको सबैभन्दा सानो उमेरलाई सम्झनुहोस्, आफ्नो जन्मदिनलाई सम्झनुहोस्। जन्मदिनदेखि आफूलाई 3, 4 या 5 वर्षको उमेरमा जब सानो उमेरमा सम्झनुहुन्छ, त्यो बेलासम्म आफ्नो जीवनको घटनालाई सबभन्दा सुरुमा आफ्नो फर्स्ट मेमोरीलाई याद गर्नुहोस् र मनबाट भनिदिनुहोस्, जन्मेको दिनदेखि मैले आफूलाई सम्झना भएको बिचमा जसले मद्दत गर्नुभयो, म उहाँहरूलाई पनि धन्यवाद भन्छु। अब हजुरले 4, 5 वर्षको उमेरदेखि 10 वर्षको उमेरसम्ममा आफ्नो जीवनमा भएका सबभन्दा राम्रा राम्रा घटनालाई याद गर्नुहोस् र हजुरले ती सबै घटनाहरूलाई धेरै धेरै धन्यवाद भनिदिनुहोस्। आफ्नो 16 वर्षको उमेरलाई याद गर्नुहोस्, धेरै धेरै धन्यवाद भन्नुहोस्। यदि हजुरले प्रेम विवाह गर्नुभएको छ भने, हजुर विवाहिता हुनुहुन्छ भने आफ्नो प्रेम र विवाहको क्षणलाई याद गर्नुहोस्। यदि हजुर अहिलेसम्म विवाहिता हुनुहुन्न भने आफ्नो जीवनमा पढाइमा भएका सबभन्दा राम्रा राम्रा मोमेन्टलाई याद गर्नुहोस्। र हजुर विवाहिता हुनुहुन्छ भने आफूले सन्तान लाभ गर्दाको क्षणलाई याद गर्नुहोस्, सन्तान छन् भने, र हजुरका सन्तानका पनि सन्तान छन् भने आजको दिनसम्म हजुरले यस धरतीमा जन्मेर बाँचेका दिन, यी सारा दिनहरूका सबभन्दा राम्रा राम्रा मोमेन्टहरूलाई एकचोटि याद गर्नुहोस् र आफैले आफूलाई फिल गर्नुहोस्, वाउ म कति भाग्यमानी रहेछु। संसारका कैयौँ देशमा मानिस छन्, आफ्नो पासपोर्ट छैन, देश छैन, बम कुन बेलामा आउने हो, ज्यान जानेछ, बिहान के खाउँ बेलुका खाने छैन। आई एम अ फर्चुनेट वान। मेरो जन्म नेपालमा भयो, म संसारकै भाग्यमानी व्यक्तित्व हुँ। मेरो जन्म यो परिवारमा भयो, यो ठाउँमा भयो, यो थरमा भयो, महिला या पुरुष भएर जन्मे या बिचको एलजिबिटीमा म जन्मे। आई एम अ फर्चुनेट वान। वाउ माई लाइफ, वाह मेरो जीवन। यति भनेर हजुरले आफ्ना दुवै हातहरू नमस्कार मुद्रामा राखिदिनुहोस्, टाउकोलाई थोरै झुकाउनुहोस्, या हजुरको आध्यात्मिक आस्थाले हातलाई फैलाउनु भन्छ भने आँखा बन्द राखेर टाउकोलाई झुकाएर एकपटक पुनः हजुरले जुन सत्तालाई मान्नुहुन्छ, भगवान, ईश्वर, परमेश्वर, परमात्मा, अल्लाह, गड, जसलाई मान्नुहुन्छ उहाँलाई याद गर्नुहोस् र पुनः एकपटक आफ्नो जीवन र जीवनका सारा सुन्दर घटनाका लागि धन्यवाद भनिदिनुहोस्। वाह कति मेरो भाग्यमानी म रहेछु। यति भनेपछि हजुरले आफ्ना हात जोडेको बेलामा आफ्नो जीवनका सबभन्दा नरमाइला घटनाहरूलाई सम्झनुहोस्। आफूले अरूलाई दुःख दिँदा, अरूले आफूलाई दुःख दिँदा, समय र परिस्थितिले दुःख दिँदा, भने जो त पैसा नहुँदा, भोकै छटपटिँदा र एकअर्काले हिंसा गर्दा, पिट्दा, पिटाइ खाँदा, हात हतियार प्रयोग गर्दा, जेल जानु पर्दा र छटपटीको समयलाई याद गर्नुहोस्। र हजुरले कसैले हजुरलाई दुःख दिएका छन् भने र हजुरले कसैलाई दुःख दिनुभएको छ भने आजको दिनमा आफूले दुःख दिएका व्यक्तिहरूसँग क्षमा माग्नुहोस्। त्यही तत्त्वलाई, सत्तालाई हजुरले याद राख्नुहोस्। हे मेरो भगवान, गड, अल्लाह, परमपिता, परमेश्वर, मलाई माफ गरिदिनुहोस्। अनजानमा मैले आफू जस्तै अर्को एउटा आत्मालाई, व्यक्तिलाई दुःख दिएँ, मलाई क्षमा गरिदिनुहोस्। कसैले हजुरलाई दुःख दिएको छ भने फेरि भनिदिनुहोस्, उहाँले थाहा नपाएर, नजानेर, अज्ञानका कारण मलाई दुःख दिनुभयो। उहाँ पनि पर्यटक, म पनि पर्यटक, यो धरतीका लागि एक दिन हामी दुवैजनाले छोडेर जानु छ।
त्यसैले उहाँलाई पनि म माफ गर्दछु भगवान्, अल्लाह, गड, माफ गरिदिनुहोस्। यति भनेर अब एकपटक हजुरले आफूले आफूलाई केही प्रश्नहरू सोध्नुहोस्। म मेरो जिन्दगीमा मैले शरीर छोड्नु अगाडि म के एचिभ गर्न चाहन्छु, कस्तो बन्न चाहन्छु, कति पैसा कमाउन चाहन्छु, संसारलाई के योगदान दिन चाहन्छु। अगाडिका साइन्टिस्ट, लिडर, इनोभेटर सबैजनाले केही न केही योगदान दिए, तर म यो धरतीमा के योगदान दिन आएको हुँ? आफ्नो मुलुकलाई, विश्वलाई, मेरो परिवारलाई, समाजलाई, मेरो जीवनलाई के दिन आएको हुँ? हजुरले आफूले आफूलाई सोध्नुहोस् र अरू पनि प्रश्न सोध्नुहोस्। वास्तवमा म के हुँ, म को हुँ, कहाँबाट आएको हुँ, मेरो अन्तिम लक्ष्य कहाँ जाने हो, म शरीर छोडेर कहाँ जान्छु। विश्वमा 35 लाख मानिस जन्मिन्छन् 24 घण्टामा, 15 लाख मानिसदेखि 16 लाख मानिसहरूले शरीर छोड्छन्, मृत्यु हुन्छ। ती मानिसहरू कहाँ जान्छन्? र अब हजुरले हात जोडेको बेलामा आफ्नो लक्ष्यलाई देख्नुभयो। अब हजुरले 20 सेकेन्ड म त्यो लक्ष्यलाई जसरी पनि प्राप्त गर्छु, यसरी प्राप्त गर्छु भनेर गरेको अनुभूति गर्नुहोस्। लक्ष्य प्राप्त गरेको, लक्ष्यतर्फ अगाडि बढेको अनुभूति गर्नुहोस्। फिल द्याट यु आर एचिभिङ योर गोल। हजुर अगाडि बढिरहेको फिल गर्नुहोस्। हामी केही सेकेन्ड मात्र यसरी बस्नेछौँ। अब आफ्नो लक्ष्यतर्फ अगाडि जानुहोस्। के गर्नुहुनेछ, मार्गलाई पत्ता लगाउनुहोस्। हजुरले लक्ष्य देख्नुभयो, अहिले लक्ष्यतर्फ अगाडि बढिराख्नु भएको छ। म यसो यी कदमहरू म गर्छु, म व्यक्त गर्छु र अगाडि बढ्छु। यति भनेर हजुरले केही सेकेन्ड, 10 सेकेन्डहरू शान्त रहेर आफू लक्ष्यमा पुगेको अनुभूति गर्नुहोस्। यु हेभ एचिभ योर गोल, यु हेभ डिस्कभर योर गोल एन्ड यु हेभ एचिभ द पोइन्ट, यु हेभ डन पिक पर्फर्मेन्स एन्ड एभ्रिथिङ। यति फिल गरेर एकपटक आफ्नो शरीरलाई यहीँ नाच घरमा छोडेर काठमाडौँको वायुमण्डलमा जानुहोस्, आकाशमा जानुहोस्, काठमाडौँलाई देख्नुहोस्, रिङ रोडलाई देख्नुहोस्, ढलेको धरहरालाई देख्नुहोस्, आज घोडे जात्रा भइरहेको टुडी खेललाई देख्नुहोस्। घोडाहरू दौडिरहेका छन्, मानिसहरू जम्मा भएर हेरिरहेका छन्। अझ आफूले आफूलाई माथि लिएर जानुहोस्, नेपाललाई देख्नुहोस्, पूर्वको चिया बगान देख्नुहोस्, उत्तरतिरका हिमाल देख्नुहोस्, अनि तराईका मधेस र फाँटहरू देख्नुहोस्, अनि पश्चिमतर्फको महाकाली दोधा र चाँदैको पुललाई देख्नुहोस्, चाइना र टिबेटका हिमालयहरूलाई देख्नुहोस्, अनि ग्रेट वाललाई देख्नुहोस्, श्रीलङ्कालाई देख्नुहोस्, दिल्लीलाई देख्नुहोस्, समुद्रको भागलाई देख्नुहोस् र आफूले आफूलाई अझ माथि लिएर जानुहोस्। एकपटक हजुर चन्द्रमामा पुग्नुहोस्। फिल द्याट यु आर इन अ मुन। त्योभन्दा माथि पनि कुनै एउटा लोक छ, ठाउँ छ, त्यहाँ पुग्नुहोस् र फिल गर्नुहोस्, वाओ, मैले जुन सानो बेलादेखि दुःखको बेलामा सम्झिने मेरो गड, अल्लाह, भगवान् यहाँ उपस्थित हुनुहुन्छ। वाओ, उहाँलाई भनिदिनुहोस्, हजुरले मलाई यो धरतीमा यो लक्ष्य प्राप्त गर्नको लागि जन्माउनु भएको हो। म यो लक्ष्य प्राप्त गर्दैछु। थ्याङ्क यू फर योर मोटिभेसन एन्ड पावर। गडलाई, अल्लाहलाई, भगवान्लाई थ्याङ्क यू भनेर आफ्नो जिन्दगीमा दुःख दिइरहेका चिजहरू पनि बुझाइदिनुहोस् त्यहाँ गएर। र एकपटक चन्द्रमामा आउनुहोस्, नेपालको आकाशमा आउनुहोस्, नाच घरमा आउनुहोस् र हातलाई जोडी नै राख्नुहोस्। बिस्तारै आफ्नो आँखालाई खोलिदिनुहोस्। एकपटक त्यही पोइन्टमा गएर डुलाई हेरिदिनुहोस्। अब मेरो हातमा पनि चिट परिसकेको छ। म आफ्नो फाइनल सूत्रलाई तपाईँलाई निवेदन गरेर जान्छु। राति सुत्नु अगाडि आज मुस्कुराएर आजको दिन मैले राम्रो बित्यो, भोलिको दिन गजबको सुन्दर हुनेछ भनेर आफूले आफूलाई कन्भिन्स गर्नुहोस् र देख्नुहोस् ड्रिममा। र बिहान उठ्ने बित्तिकै आजसम्म बाँचेका दिनहरूमध्ये आज म रक गरेर बाँच्छु। र अर्जुन चौहानलाई म स्टेजमा बोलाउँछु। अर्जुन भाइ, कम फर 30 सेकेन्ड। बिहान हजुरले हजुरले आजको दिन मैले धरतीमा 15,000, 20,000 कति दिन बाँचेँ, 5,000 दिन बाँचेँ, तर आज बाँच्दाखेरि म प्रत्येकलाई मुस्कान दिएर बाँच्छु, सारा कारोबार सक्छु। किनभने माई डियर अल अफ यु,
Today can be last day of my life, yes or no? If today is the last day and this is the last program that I'm speaking now, why not to smile and why not to laugh? Why not to celebrate? Why not to rock here? एउटा मात्रै उदाहरण दिन्छु। हुन त अर्जुनलाई त्यति पाच्य हुन्छ कि हुँदैन। आजभन्दा धेरै वर्ष अगाडि अर्जुन हिमालयन जावामा फ्लोर पुस्दै हुनुहुन्थ्यो, भाँडा माझ्दै हुनुहुन्थ्यो, टोयलेट सफा गर्नुहुन्थ्यो। त्यो बेलामा मोटिभेसनले काम गर्छ भनेर एउटा उदाहरण मात्रै मैले टिप्स अर्जुनलाई दिँदै भने, भाइ भोलि ठुलो मान्छे बन्नुपर्छ, कहिलेकाहीँ मात्र मस्काउने हो, सफा गर्ने हो यहाँ। अर्जुन त्यसपछि युएस जानुभयो, हिमालयन जावाको त्यहाँ म्यानेजर बनेर काम गर्नुभयो। र त्यसपछि अर्जुनलाई भेटेर मैले के भने तपाईँ अरूलाई काम गराउन आउनुभएको, रोजगारी सृजना गर्न आउनुभएको, काम नगर्नुहोस्, हिमालय जावा चाँडो छोड्नुहोस् भनेर मैले सोडा हालेँ, मोटिभेट गरेँ उहाँलाई। र अहिले उहाँको 3-4वटा कफी सप छ, हिमालयन हाइल्यान्ड बिन्स उहाँको कफी सपको नाम हो। आफ्नो बारेमा यसो हल्का तपाईँलाई भन्न खोजेको कि काम गर्दो रहेछ मोटिभेसनले भनेर, सिम्पल वेमा। त्यसैले मलाई कसैले दुःख दिनुभएको छ भने आज म नाचघरबाट उहाँलाई क्षमा गर्न चाहन्छु, माफ गर्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु, किनभने उहाँले दिएको दुःखले मलाई यति बन्नको लागि मद्दत गर्यो। थ्याङ्क यू। मोटिभेसन सेमिनारले मात्र कुरा पुगेन भने भेट्ने सजिलो ठेगाना छ, ramanepali.com छ। आउनुहोस्, गफसफ गरौँ, अगाडि बढौँ, मस्ती मनाऊ न। संसारको टप देशमा जन्मेका छौँ, वी आर अ टप अफ द वर्ल्ड। राइट फिल गर्नुहोस्। संसारकै सम्पन्न हुँ म, संसारकै ज्ञानी हुँ, संसारकै हेल्दी हुँ, संसारको हँसिलो हुँ, संसारको गाँठिस्ट पनि हुँ। किनभने गाँठ भएका मान्छेहरू मसँग काउन्सिलिङ गर्न आउँछन् भनेपछि उनीहरूको गुरु मै हुन्छ। डेढ करोडको गाडी हुनु तर 1.5 इन्चको स्माइल अनुहारमा ओठमा नहुनु। Thank you very much, Raman Nepali sir.